हामी चाहिँ आज स्टार्ट गर्न गइरहेछौँ टेक्निक्स अफ डिफरेन्सिएसन्स और रुल्स फर डिफरेन्सिएसन्स। हामीले चाहिँ डेरिभेटिभ गर्दाखेरि कुनै पनि फंक्सनको डेरिभेटिभ या गर्दाखेरि त्यसमा कुन कुन टेक्निक हामी युज गरेर डेरिभेटिभ गर्ने त्यो कुरा हामी गर्न सिक्न गइरहेछौँ। यो रुल्स फर डिफरेन्सिएसन यसमा चाहिँ के छ भने पहिला यो भन्दा पहिला पनि तिमीले जान्न थाहा थियो कुनै पनि कन्स्ट्यान्ट फंक्सन छ भने है कन्स्ट्यान्ट फंक्सन छ भने त्यहाँ चाहिँ कन्स्ट्यान्ट फंक्सन तिमीलाई थाहा भएको कुरा हो। इफ y इक्वल्स टु c वेयर c इज कन्स्ट्यान्ट त यो y इक्वल्स टु भयो भने नि तिमीलाई यदि तिमीले यसलाई यसको डेरिभेटिभ निकाल्नु छ भने के गर्छौ भने यसको dy by dx इज इक्वल टु के लेख्छौ 0 लेख्छौ। जस्तो फर एक्जाम्पल y इज इक्वल टु 10 छ भने तिमीलाई कसैले भन्यो भने y इज इक्वल टु 10 छ भने यसको डेरिभेटिभ निकाल। यो हो y इक्वल्स टु 10 त्यसको डेरिभेटिभ के निकाल्छौ डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x वी गेट लेखेर ल्याङ्ग्वेज लेखेर अनि dy by dx इज इक्वल टु अब 10 को डेरिभेटिभ कति हुन्छ 0 बिकज 10 इज द कन्स्ट्यान्ट नम्बर। यो तिमीलाई थाहा छ। देन द लिनियर फंक्शन रूल। अब लिनियर फंक्शन में जस्तो कुनै लिनियर फंक्शन यसरी लिनियर फंक्शन मीन्स एक्जाम्पल पनि हामी दिन्छु। लिनियर फंक्शन भनेको यस्तो हुन्छ इफ y इज इक्वल टु a प्लस bx यस्तो फर्ममा छ भने यस्तो टर्ममा छ भने हामी त्यसलाई के भन्छौं कुनै पनि फंक्शन यस्तोमा छ भने यस्तो फर्ममा छ भने त त्यसलाई हामी चाहिँ के भन्छौं लिनियर फंक्शन भन्छौं। अब यस्तो टाइपको डेरिभेटिभ मानौ अब यसैले डेरिभेटिभ निकाल्नु छ भने हामी यहाँ के लेख्छौं डिफरेन्शिएटिङ यही चाहिँ तिमी के लेख्न सक्छौ डिफरेन्शिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु x अनि वी गेट भनेर यसरी लेख्न सक्छौ। लेखेर अब त्यसपछि यसैलाई चाहिँ हेर्ने हुन सल्युसन यहाँ सर्टकट लेखिसकेको छु तैपनि हेर्ने dy by dx इज इक्वल टु अब हेर्ने यो चाहिँ कन्स्ट्यान्ट हो। यहाँ हेर्ने तिमी जब लिनियर फंक्शनको कुरा गर्यौ भने नि हियर यहाँ वेयर यो a एन्ड b के हो आर कन्स्ट्यान्ट बना या रियल नम्बर बना कुनै एउटा के हो त यो रियल नम्बर हो यो हैन। त रियल नम्बर मीन्स नम्बर त यो चाहिँ a चाहिँ के भयो कन्स्ट्यान्ट नम्बर भइहाल्यो त नम्बरको डेरिभेटिभ के हुन्छ त 0 लेख्दिने अनि प्लस यो b जुन कन्स्ट्यान्ट हो नम्बर हो भने त्यसलाई चाहिँ तिमी बाहिर लिदिने त dx by के हुन्छ dx हो। अब तिमीलाई थाहा छ x को डेरिभेटिभ के हुन्छ त 1 हुन्छ हैन। यो x र x dx के हुन्छ क्यान्सल भइहाल्छ। सो देयरफोर dy upon dx इज इक्वल टु कति हुन्छ रे b भइहाल्छ भने यो चाहिँ तिमीले यो देख्यौ अर्थात लिनियर फंक्शनको डेरिभेटिभ यस्तो हुन्छ। जस्तो कि y इक्वल्स टु सपोज गर 6x + 10 वा 10 प्लस 6x भन्यो भने त्यसको डेरिभेटिभ कति हुन्छ भने x को कोएफिसिएन्ट कति हो त्यही नै हाम्रो डेरिभेटिभ भइहाल्छ है यहाँ है सिधै y इज इक्वल टु 10 + 6x छ भने यसको डेरिभेटिभ कति हुन्छ c हुन्छ 6 हुन्छ। यसरी 6 को अघि एक्जाम्पल तिमीले दिए अनुसार यहाँ चाहिँ तिमीलाई लेख्न यदि यसलाई चाहिँ अलिकति ब्रिफमा लेख्न चाहन्छौ भने डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x वी गेट भनेर यसरी लेख्ने अनि त्यसपछि यसलाई चाहिँ तिमी dy by dx अब हेर यहाँ 10 छ भने कन्स्ट्यान्ट हो त्यस कन्स्ट्यान्टको डेरिभेटिभ कति हुन्छ रे 0 हुन्छ अनि त्यसपछि यो 6 के हो कन्स्ट्यान्ट हो हैन अनि त्यसपछि तिमी dx by dx लेख अनि dx के भयो त क्यान्सल भएर अनि कति भइहाल्यो यो भनौं न 1 भइहाल्यो अनि त्यही भएर कति भयो 6 भयो। यसरी चाहिँ के भयो यो हाम्रो लिनियर फंक्शनको डेरिभेटिभ तिमीलाई थाहा भइसक्यो होला। यो x को कोएफिसिएन्ट नै हाम्रो के हो त लिनियर फंक्शनको डेरिभेटिभ हुँदो रहेछ भनेर तिमीले बुझ्यौ। त्यसैगरी अरु पावर फंक्शन्स रुल यसमा चाहिँ 3 नम्बरमा तिमी पावर रुल फंक्शन भनेको यसको यो पनि फर्मुला तिमीलाई थाहा भएको कुरा यो पनि अस्ति हामीले कुरा गरेका थियौ कि इफ y इज इक्वल टु ax टु द पावर n छ है हेर्ने यसको डेरिभेटिभ फेरि यो वेयर a एन्ड n आर के हो कन्स्ट्यान्ट हो यो a र n के हो कुनै एउटा नम्बर कन्स्ट्यान्ट हो त मान यसको तिमी डेरिभेटिभ गरिरहेछौ भने dy by dx हुन्छ इज इक्वल टु यो a जस्ता यो चाहिँ a त नम्बर हो कन्स्ट्यान्ट हो त्यसलाई चाहिँ जस्ताको तस्तै राख्ने यो जुन पावर छ नि त्यो अगाडि ल्याउने त्यो तिमीलाई थाहा छ मल्टिप्लाई को फर्ममा लेख्ने यो पावर चाहिँ के गर्ने रे
मल्टिप्लाईको फर्ममा यहाँ ल्याएर मल्टिप्लाईको फर्म यहाँ यो है यो पावर ल्याएर के गर्ने मल्टिप्लाईको फर्ममा लेख्ने यो चाहिँ हैन। अनि त्यसपछि यो ए त हैन कन्स्ट्यान्ट हो जस्ताको त्यस्तै लेख्ने फेरि के गर्ने पावरबाट -1 गर्ने है यसरी। त यो n ले यसलाई के गर्छ मल्टिप्लाई गरिदिन्छ हैन हो यसरी। जसरी हेर y = 4x छ भने नि त्यसलाई तिमी डेरिभेटिभ निकाल्यो भने dy/dx हुन्छ। यो 4 कन्स्ट्यान्ट बाहिर, अब यो त पावर 1 छ नि त 4 इन्टु कति हुन्छ रे 1 हुन्छ। अनि 1 - 1 कति हुन्छ 0 हुन्छ। त्यसैले यो चाहिँ x को पावर 0 भनेको 1 हो। अनि त्यसैले 4 के भयो यसको एन्सर भ्यालु। जस्तै फेरि y = 4x² छ, यहाँ ध्यान दियौ है। त यो चाहिँ 4 अनि यहाँ चाहिँ कति हुन्छ यसको डेरिभेटिभ तिमी निकाल्यो भने dy के हुन्छ dx हुन्छ। अनि यसको कति हुन्छ 4 इन्टु कति हुन्छ रे 2 हुन्छ। अनि x टु द पावर कति हुन्छ 2 - 1 हो, 4 2 8 अनि के हुन्छ x भइहाल्छ। यो डाइरेक्ट तिमी यो भन्दा पहिला पनि गरेको थियौ। अनि माइनस यसरी हेरे पावर कति छ यसको -2 छ। त -2 इन्टु 4 कति हुन्छ रे 8 हुन्छ। अनि -2 छ -1 गर्यो भने कति हुन्छ यहाँ -3 हुन्छ हैन हो। यसलाई हामी के भन्छौं पावर फंक्शन रुल। अब हेर सम एन्ड डिफरेन्स यो पनि तिमीले अस्ति पनि पढ्या हो। यसमा सम कुनै पनि फंक्शन दुईटा फंक्शन छ भने त्यो फंक्शनको तिमी अलग अलग चाहिँ के गर्छौ भने डेरिभेटिभ विथ रेस्पेक्ट टु x गर्न सक्छौ यसरी। जस्तो f of x छ भने d of f of x by dx प्लस माइनस अब जे छ प्लस सममा छ भने सममा डिफरेन्समा छ भने डिफरेन्समा यसरी लेख्न सक्छौ। यो दुईटै फंक्शनको है अलग अलग डेरिभेटिभ। इफ y इज द सम or difference of the two or more functions of x कुनै जरुरी छैन। यहाँ त मैले जम्मा y = f of x plus minus g of x लेखेको छु। अब हुन सक्छ अर्को पनि फंक्शन प्लस वा माइनस h of x plus minus g of x हैन के रे k of x अझ धेरै हुन सक्छ फंक्शन। त्यो जति फंक्शन भयो भने तिमी यसरी के गर्न सक्छौ लेख्न सक्छौ। जस्तो फर एक्जाम्पल अब differentiate the two or more terms separately then add and subtract हो। जसरी नम्बर 1 मा हेर्ने यहाँ एक्जाम्पल हेर्न सक्छौ। नम्बर 1 मा कि y = 2x² + 3x हो हैन। त्यसको डेरिभेटिभ निकाल। यसको डेरिभेटिभ कति हुन्छ त्यसको डेरिभेटिभ तिमी निकाल्दाखेरि यो 2 2 जा कति हुन्छ नि 4 भइहाल्छ। अनि x टु द पावर 2 - 1 भनेको x हो। त 2 2 जा 4 x भइहाल्यो। अब यहाँ 3x हो भने के हुन्छ यसको डेरिभेटिभ 3 भइहाल्छ। त्यसैगरी y = 5x + 4 छ भने यो x छ भने यसको डेरिभेटिभ कति हुन्छ रे 5 हुन्छ। अनि यो 4 छ भने यसको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ। ल अब चाहिँ आउ प्रोडक्ट रुल है। ध्यान दिने यो प्रोडक्ट रुल एकदम इम्पोर्टेन्ट छ। यो प्रोडक्ट रुल अब तिमीहरुले चाहिँ एक्सरसाइजमा हो सल्युसनमा भेट्छौ। नामै प्रोडक्ट रुल हो दुईटा फंक्शनको प्रोडक्ट गर्ने। जसरी दुईटा फंक्शनलाई चाहिँ हामी जसरी सपोज गर्छौं y = u and v छ where u and v are functions of x है। त u चाहिँ के बुझ्यो भने एउटा f of x फंक्शन छ र v के छ भने अर्को g of x फंक्शन छ है। यो प्रोडक्ट रुल तिमीलाई एकदम यो क्याल्कुलसमा एकदम मोस्ट इम्पोर्टेन्ट हो एकदम बुझ्नु पर्छ। अनि त्यसपछि पछि गएर थप म्याथमा अन्य धेरै रुलहरु पनि पढ्नु पर्छ। 12 क्लास सम्म यो पढ्नु पर्छ यो रुलहरु। अब हेर्ने जसरी चाहिँ y = u * v छ भने नि जब तिमी यसलाई डेरिभेटिभ गर्छौ है यसलाई चाहिँ u * v भनेको प्रोडक्टको फर्ममा हुनु है। यसरी प्रोडक्ट के हुनु रे यसरी प्रोडक्टको फर्ममा हुनु है। वेयर u and v आर के हुन्छ फंक्शन्स अफ x हो है यो। त यसलाई चाहिँ के गर्ने यसलाई चाहिँ अब यसरी थाहा भइहाल्यो। अब चाहिँ तिमीले चाहिँ के गर्ने भने जब हामीलाई चाहिँ y = u * v छ भने त dy/dx गर्ने। अनि यो जुन फंक्शन तिमीलाई चाहिँ अब यहाँ चाहिँ हामी के गरिरहेका छौं जस्तो u जुन फर्स्टमा छ नि त्यसलाई यहाँ चाहिँ हामी के गर्यो भने यसरी मल्टिप्लाईको फर्ममा लेख्यो र यो जुन v छ नि त्यसलाई के गर्ने भने यसको चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने अर्थात dv/ के गर्ने dx गर्ने। फेरि चाहिँ के गर्ने यो v लाई फेरि के गर्ने यहाँ प्रोडक्ट के मल्टिप्लायरको फर्ममा लेख्ने। मल्टिप्लाईको मल्टिप्लायर भन्नु न मल्टिप्लाई भने मल्टिप्लायर। अनि त्यसपछि यो u लाई के गर्ने त्यसलाई x को रेस्पेक्टमा के गर्दिने डेरिभेटिभ गर्ने। एकदम ध्यान दिने है। u * v छ भने अब अहिले त हामी चाहिँ के छ यो दुईटै फंक्शन तिमीलाई लिनियर फंक्शन हुन सक्छ। त दुईटै फंक्शन लिनियर हो भने अलिकति इजी हुन्छ। पछि गएर तिमीलाई के हुन्छ भने एउटा u फंक्शन मानौ ट्रिगोनोमेट्री हुन सक्छ भने अर्को लिनियर हुन सक्छ। कुनै एउटा फंक्शन लोगारिथमिक फंक्शन छ भने अर्को एक्सपोनेन्शियल हुन सक्छ। त्यो पछि हाम्रो अलिकति
यो कम्प्लेक्स हुँदै जान्छ। अहिले तत्काल हामी इक्जाम्पल चाहिँ लिनियर फंक्सनको या क्वाड्रेटिक फंक्सनको हामी चाहिँ हेर्छौं। दुईटा फंक्सनको प्रोडक्ट रुल है, ध्यान दिनु। दुईटा फंक्सनलाई जब हामी मल्टिप्लाईको फर्ममा लेख्छौं त्यसलाई प्रोडक्ट फर्म भन्छौं। त्यसको प्रोडक्ट गर्दाखेरि यो u चाहिँ लेख्ने जस्ताको त्यस्तै। अनि त्यसपछि जुन सेकेन्ड फंक्सन हुन्छ त्यसलाई के गर्ने, डेरिभेटिभ गर्ने, प्लस फेरि जुन सेकेन्ड फंक्सन हुन्छ त्यसलाई जस्ताको त्यस्तै। अनि फर्स्ट फंक्सनलाई के गर्ने, डेरिभेटिभ गर्ने। मलाई लाग्छ क्लियर भयो होला। अब यसको एकछिन यहाँ हेर्ने इक्जाम्पल। अब जसरी यो अघिकै सेम फर्मुला, इफ y is equal to uv छ भने with respect to differentiating both side with respect to x we get लेखेर and dy by dx is equal to u चाहिँ है फर्स्ट फंक्सन, अघिकै फर्स्ट फंक्सन जस्ताको त्यस्तै, यो चाहिँ u जस्ताको त्यस्तै लेख्ने, u हैन यसरी। अनि त्यसपछि जुन सेकेन्ड फंक्सन हुन्छ त्यसलाई के गर्ने, डेरिभेटिभ गर्दिने। अनि प्लस लेखेर त्यसपछि फेरि चाहिँ के गर्ने भने जुन सेकेन्ड फंक्सन थियो त्यसलाई के गर्ने, मल्टिप्लाईको फर्ममा लेख्ने। अनि जुन फर्स्ट फंक्सन थियो त्यसलाई के गर्दिने, डेरिभेटिभ गर्ने। मलाई क्लियर भयो होला। एक्जाम्पल हेर, जसरी यसको एक्जाम्पल नम्बर 1 मा चाहिँ मैले लिइरहेको छु। नम्बर आई मा दुईटा थिए र त फंक्सन तिमीलाई चाहिँ मल्टिप्लाईको फर्ममा लेखेको छ है। त फर्स्ट फंक्सन र सेकेन्ड फंक्सन है। फर्स्ट फंक्सन हेर तिमीलाई चाहिँ के छ भने लिनियर फंक्सन छ भने सेकेन्ड फंक्सन के छ, क्वाड्रेटिक फंक्सन छ। दुईटा फंक्सन छ। त्यस्तै गरी तिमीलाई अहिले लिनियर र क्वाड्रेटिक फंक्सनको भयो भने यस्तै गरी तिमीलाई पछि गएर ट्रिग्नोमेट्रिक फंक्सन छैन, लोगारिथमिक फंक्सन, एक्सपोनेन्शियल फंक्सन यिनीहरुको प्रोडक्ट फर्ममा हुन सक्छ। तर अहिले तत्काल हामी चाहिँ हेरौँ, अहिले चाहिँ यो लिनियर र क्वाड्रेटिक छ भने अब जस्तो यसलाई चाहिँ हामी यहाँ ल्याङ्ग्वेज लेख्छौं। यसमा चाहिँ के ल्याङ्ग्वेज लेख्छौं, डिफरेन्शिएटिङ बोथ साइड differentiating both side with respect to x को रेस्पेक्ट मा हामी यसलाई के गरिरहेछौं त, डेरिभेटिभ गर्न गइरहेछौं। त अब चाहिँ हेर्ने है, यसमा चाहिँ जब चाहिँ यस्तो गरिसकेपछि नि तिमीलाई फर्स्ट फंक्सन जुन छ नि यसमा, यो फर्स्ट फंक्सन हेर्ने, यो फर्स्ट फंक्सन यो वाला यो फर्स्ट फंक्सन जुन यो फर्स्ट फंक्सन हो त्यो फर्स्ट फंक्सनलाई यसलाई फर्स्ट फंक्सनलाई हेर्ने, यो जुन x प्लस 2 छ नि यसलाई के गर्यो हेर त, जस्ताको त्यस्तै राख्यो। अब सेकेन्ड फंक्सन हेर्ने, यो फर्स्ट फंक्सनलाई यहाँ जस्ताको त्यस्तै राख्यो। त्यसपछि सेकेन्ड फंक्सन हेर त, ax² छ नि त, 2 ले यसलाई मल्टिप्लाई 2ax गर्यो अनि x टु पावर 2 - 1 जस्ताको त्यस्तै। अब bx छ, त्यसको डेरिभेटिभ कति हुन्छ, भर्खर अघि सम्झाएको b हुन्छ। यस्तो के भयो भने यो चाहिँ u इन्टु dv बाइ dx भइहाल्यो है। प्लस फेरि चाहिँ के गर्ने, अब तिमीलाई सेकेन्ड फंक्सनलाई के गर्ने, जस्ताको त्यस्तै राख्ने। अनि फर्स्ट फंक्सनलाई के गर्यो भने डेरिभेटिभ गर्यो भने x + 2 छ भने के हुन्छ, x त 1 भइहाल्छ अनि 2 भनेको 0 हो, त्यही भएर के भयो यहाँ चाहिँ यतिकै भइहाल्यो है। अझ क्लियर भएन भने यसलाई म क्लियर गर्छु अझ। हेर्ने, अलिकति यो डाइरेक्ट भएको हुनाले तिमीलाई बुझ्न गाह्रो हुन सक्छ, म यसलाई चाहिँ अलिकति गरिरहेको छु हेर्ने। यसलाई चाहिँ मैले तिमीलाई चाहिँ गरेर देखाइरहेको छु, ध्यान दिने, बुझ्न कोसिस गर्ने। जसरी यसैलाई मलाई चाहिँ के गर्नु छ, डेरिभेटिभ निकाल्नु छ भने यहाँ के लेख्छौं, dy बाइ के लेख्छौं रे, dx लेख्छौं। अब यो फर्स्ट फंक्सन जुन छ नि x + 2 छ लिनियर फंक्सन, त्यसलाई के गर्ने, हाम्रो फर्मुला के छ रे, u इन्टु dv बाइ dx। त u यसलाई u बुझ्ने, यो u जस्ताको त्यस्तै राख्ने है। त u जस्ताको त्यस्तै। अब v भनेको के छ त, d अनि ax² प्लस कति छ, bx हो। अनि विथ रेस्पेक्ट टु कति रे, dx। अनि त्यसपछि हाम्रो फर्मुलामा के छ, प्लस छ है, यो यति लेख्ने। त्यसपछि अब के हुन्छ हाम्रो फर्मुलामा के छ हेर त, प्लस v इन्टु v भनेको अब के छ, v भनेको त ax² प्लस कति रे, bx अनि इन्टु फेरि के छ, du बाइ, यहाँ फर्मुला हेरे माथि फर्मुलामा du बाइ d भनेको। अनि त्यसपछि u भनेको कति हो त, x प्लस कति छ, 2 छ, x प्लस कति हो रे, 2 हो, विथ रेस्पेक्ट टु कति हो,
x हो भने अब हेर्ने यसको सल्युसन। अब यो x + 2 छ नि यहाँ हेर्ने सल्युसन जस्ताको त्यस्तै हैन, x + 2 जस्ताको त्यस्तै। अब यसको जुन dAx² + bx छ भने यसको डेरिभेटिभ निकाल न। त 2 ले यसलाई मल्टिप्लाई गर्न 2ax हुन्छ नि त, अनि ax यो 2 - 1 भनेको हैन 1 भइहाल्यो। अनि यो bx छ भने त यसको डेरिभेटिभ कति हुन्छ, b भइहाल्छ। त्यसै गरी यो जुन छ नि यसको जस्ताको त्यस्तै यो भइहाल्यो। अब यो d * x + 2 छ भने dx को डेरिभेटिभ 1 हुन्छ अनि 2 भनेको 0 हो हैन, त्यसैले यति नै भइहाल्यो। सेम त्यस्तै यहाँ पनि त्यही छ है, यो चाहिँ u भइहाल्यो। यसलाई चाहिँ यो के बुझ, यो u हो, यो के छ, यो u हो, यो चाहिँ u हो र यो चाहिँ के बुझ, v हो है। यो u जस्ताको त्यस्तै, यो के रे u जस्ताको त्यस्तै। अब यो v को तिमी डेरिभेटिभ निकाल त 2 2 कति हुन्छ, 4 हुन्छ। यो 4x छ भने यसको डेरिभेटिभ कति हुन्छ र यो 4 भइहाल्छ। फेरि प्लस लेख। अब यो चाहिँ तिमीलाई u हो भने यो चाहिँ के रे यो v अगाडि आउँछ त भने v इन्टु अनि त्यसपछि du/dx यो चाहिँ du यो चाहिँ u यो डेरिभेटिभ 4x³ - 3x छ भने यसको डेरिभेटिभ कति हुन्छ, 4 3 जा कति हुन्छ, 12 हुन्छ। 3 - 1 भनेको x² हुन्छ। अनि -3x + 2 छ त -3x को डेरिभेटिभ कति हुन्छ रे, -3 हुन्छ हैन। + 2 को डेरिभेटिभ कति हुन्छ, 0 भइहाल्छ। मलाई चाहिँ यो क्लियर भएको होला। अब यदि क्लियर भयो छैन भने हामी चाहिँ यसलाई चाहिँ पछि क्लियर गर्ने छौं यो है। अर्को हामी किन एक्सरसाइजमा प्रवेश गर्यो भने त्यतिखेर एक्जाम्पल दिने तिमीहरु क्लियर हुने नै छौ। अब हेर्ने त्यसपछि क्वेशन रुल चाहिँ इफ y = u/v छ भने वेयर u and v आर फंक्शन्स अफ यो चाहिँ x अफ u = f of x and यो चाहिँ सरी यो चाहिँ तिमीलाई if y = u/v where u and v are functions of x, u = f of x and v = g of x हो। अर्थात यो u जुन छ नि यो भन्दा पहिला चाहिँ तिमीले क्वेशनमा हेर्यौ, सरी प्रोडक्टमा हेर्यौ हैन, मल्टिप्लाईमा हेर्यौ, दुईटा फंक्शनलाई मल्टिप्लाई गर्दा अब चाहिँ के गर्छौ, दुईटा फंक्शनलाई के गर्ने रे, डिभाइड गर्ने। केमा, डिभाइड को फर्ममा हेर्ने, क्वेशनको फर्ममा हेर्ने, ठीक छ। त्यसले डिभाइड गर्ने u र v है, पहिला मल्टिप्लाईमा थियो अहिले केमा छ, डिभाइडमा छ भन्ने। यसको चाहिँ हेर्ने फर्मुला, यो चाहिँ एकदम फर्मुला ध्यान दिने, प्रोडक्टको फर्मुला र डिभाइडको फर्मुलामा हेर्ने। जब y = u/v हुन्छ भने यसको जुन v ले अब u लाई डिभाइड गरेको छ भने यो जुन भनौं न जुन यो v छ जो डिभाइजर छ त्यसलाई के लेख्ने, पहिला प्रोडक्टको फर्ममा लेख्ने। र यो चाहिँ के गर्ने भने जुन यो भनौं डिभाइडेन्ड छ, त्यसलाई चाहिँ के लेख्ने, यसरी चाहिँ पहिला त्यसलाई डेरिभेटिभ निकाल्ने है, डेरिभेटिभ निकाल्दिने। अनि माइनस फेरि जुन डिभाइडेन्ड थियो u थियो त्यसलाई के गर्ने, यसरी चाहिँ मल्टिप्लाई को फर्ममा लेख्ने। र जुन डिभाइजर थियो भने त्यसलाई के गर्ने, dv/ के गर्ने रे, dx निकाल्ने। अर्थात त्यसलाई डेरिभेटिभ निकाल्ने, डेरिभेटिभ को फर्ममा लेख्ने है। अनि त्यसपछि बाई केले डिभाइड गरेको थियो हामीले, हाम्रो डिभाइजर के हो त, v थियो अनि त्यो v² दियो है, ध्यान दिने है। डिभाइडर इन्टु जुन डिभाइडेन्ड हो त्यसको डेरिभेटिभ माइनस फेरि डिभाइडेन्ड इन्टु डिभाइजर को डेरिभेटिभ इज डिभाइडेड बाइ के, कसको होल स्क्वायर रे, कसको होल स्क्वायर, डिभाइजर को होल स्क्वायर। यो ध्यान दिने है, फर्स्टमा v अनि v ले स्क्वायरले डिभाइड गरेको छ। यहाँ पनि डिभाइजर, यहाँ पनि डिभाइजर, यो ध्यान दिने। अब एक्जाम्पल यसको चाहिँ हेर्ने, जस्तै त्यो फर्मुला भइहाल्यो माथिको, एक्जाम्पल एउटा ल्याऊ। अब हेर्ने एक्जाम्पल यसरी डिभाइडमा छ भन्ने तिमी चाहिँ के बुझ्ने भने यो जुन फर्स्ट को छ यो चाहिँ के हो, u बुझ्ने, यो चाहिँ के बुझ्ने रे, v बुझ्ने। अब यसलाई चाहिँ तिमी डेरिभेटिभ निकाल्दाखेरि dy/dx इज इक्वल टु, अब हेर्ने v इन्टु छ, यसलाई चाहिँ तिमी यसरी डिभाइड को फर्ममा लेख, एकछिन है। यो यसलाई चाहिँ तिमी के गर भने अब चाहिँ के गर, v भनेको यहाँ के छ हेर त, x + 4 छ कि छैन, हो त x + 4 फेरि जस्ताको त्यस्तै। अब हेर्ने du, d भनेको अब u भनेको x + 2 हो, त त्यसलाई तिमी डेरिभेटिभ निकाल, x + 2
विथ रेस्पेक्ट टु कति रे x लेख। अब यो माइनस छ भने माइनस लेख, यो फर्मुलामा छँदै छ। अब u भनेको कति हो x प्लस कति रे 2 हैन। अनि dv कति छ भने अब डेरिभेटिभ हामीले यसको डिभाइजर को निकाल्नु छ, त d अनि कति लेख्ने x प्लस कति लेख्ने 4 लेख्ने। यो फर्मुलामा त तिमीहरुलाई सबैले आउँछ नि, फर्मुलामा हाल्न। यसरी फर्मुलामा पहिला के गर्ने राख्ने, अनि त्यसपछि हेर्ने फर्मुला v स्क्वायर छ, त्यहाँ v भनेको तिमी के भने x प्लस 4 हो, यहाँ x प्लस 4 को के गर्ने रे होल स्क्वायर गर्ने। अब यहाँ चाहिँ हेर्ने यसको सल्युसन। अब त्यसपछि x प्लस 4 छ हेर त, x प्लस 4 जस्ताको त्यस्तै यहाँ राखिएको छ मल्टिप्लाई को फर्ममा। अब यहाँ d x प्लस 2 छ भने यसको डेरिभेटिभ तिमीलाई थाहा छ नि, यो त लिनियर फंक्सनको डेरिभेटिभ तिमीलाई थाहा छ। यो x को डेरिभेटिभ के हुन्छ 1 हुन्छ, 2 को डेरिभेटिभ कति हुन्छ 0 हुन्छ, त्यसले यहाँ इन्टु 1 गरेको। अनि माइनस यसरी चाहिँ यो x प्लस 4 जस्ताको त्यस्तै भयो। अब dx प्लस 2 छ भने x को के हुन्छ भने डेरिभेटिभ 1 भइहाल्छ, अनि त्यसपछि यो 2 को के हुन्छ 0 हुन्छ। अब यो माइनस x, अब x प्लस 2 हैन, यो x प्लस 2 के हुन्छ जस्ताको त्यस्तै हो हैन। अब dx प्लस 4 को डेरिभेटिभ x को डेरिभेटिभ कति हुन्छ 1 हुन्छ, र त्यसपछि 4 को डेरिभेटिभ कति हुन्छ 0 भइहाल्छ। त्यसैले यहाँ के भयो भने dx प्लस 4 को डेरिभेटिभ कति भरे 1 लेखेको हैन। अब त्यसपछि x प्लस 4 को होल स्क्वायर जस्ताको त्यस्तै लेखेको। अब यसलाई तिमी सल्युसन गर्देऊ, सल्युसन गर्दाखेरि तिमी सल्युसनमा के पाउँछौ, यसलाई सल्युसन गर्यो भने यसलाई हेरौ है, यो 1 ले तिमीलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ x प्लस 4 भइहाल्छ, अनि माइनस फेरि 1 ले यहाँ मल्टिप्लाई गर्यो भने x माइनस कति हुन्छ रे 2 हुन्छ, अनि यो x प्लस कति हुन्छ 4 को होल स्क्वायर हुन्छ भने यो माइनस x र प्लस x के भयो क्यान्सल भयो है। माइनस x र प्लस x के भयो क्यान्सल भइहाल्यो भन्ने। त माइनस 2 बाट सरी प्लस 4 बाट माइनस 2 माइनस गर्यो भने कति हुन्छ प्लस 2 हुन्छ हैन, यो माइनस हुँदैन, यो मिस्टेक हो। क्लियर भएको भएन? क्लियर भयो? अर्थात प्लस 2 बाइ कति हुन्छ हामीलाई, यो चाहिँ प्लस 2 अपॉन कति हुन्छ x प्लस 4 को होल स्क्वायर हाम्रो के हुन्छ रिक्वायर्ड आन्सर भइहाल्छ, यो होल स्क्वायर है। यही हो हाम्रो यो हाम्रो रुल, कुन रुल हो रे क्वेशन्ट रुल। अब चाहिँ आउ चेन रुल। चेन रुल पनि यसलाई चाहिँ हामी इम्प्लिसिट फंक्शन रुल पनि भन्छौं यसलाई चाहिँ। अब हेर्ने यसमा पनि तिमीलाई के छ भने इफ y इज इक्वल टु y इज अ फंक्शन अफ v एन्ड v इज अ फंक्शन अफ x। यहाँ ध्यान दिनु पर्छ, गजबको कुरा छ। के छ भने नि y चाहिँ y हेर्ने यसमा चाहिँ y जुन छ नि y इज अ फंक्शन अफ v है, y जुन छ v को फंक्शन छ, र v पनि कसको फंक्शन हो रे x को फंक्शन हो। देन y इज द फंक्शन अफ के रे x हुन्छ, तब चाहिँ के हुन्छ भने y चाहिँ के हुन्छ भने x को फंक्शन हुन्छ है। त त्यसैले हामी यहाँ हेर्ने dy by dx छ भने पहिला चाहिँ हेर्ने y इज द फंक्शन अफ v भनेको थियो, त त्यसैले dy by के भयो भने अब f x हो भने v को रेस्पेक्टमा डेरिभेटिभ भयो भने यहाँनिर जुन v इज द फंक्शन अफ x थियो भने यसलाई के गर्ने x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने, अनि त्यसपछि दुईटालाई के गर्ने मल्टिप्लाई को फर्ममा लेख्ने। यहाँ यसरी चेन रुल भनेको यस्तो पनि यहाँ बुझ्न सक्छौ, यहाँ dv छ भने फेरि यहाँ के हुन्छ रे यहाँ dv छ कि छैन, अनि त्यसपछि तिमी इज इक्वल टु गर्यो भने dy बाइ के हुन्छ dx भइहाल्छ है। यसरी चाहिँ बुझ्न सक्छौ यो। ल यसको एक्जाम्पल हेरौँ है। एक्जाम्पल यहाँ फर्मुला भइहाल्यो हैन, यो हामी जुन dy by dx इज इक्वल टु dy by dv इन्टु dv by dx। अब चाहिँ हेर्ने जसरी एउटा कुनै फंक्शन y इज इक्वल टु ax स्क्वायर प्लस bx टु द पावर 1/2 छ भने अब यसलाई चाहिँ डेरिभेटिभ गर्नु छ भने सबभन्दा पहिला चाहिँ हामीले चाहिँ के गर्ने भने यहाँ हामी चाहिँ यसलाई सल्युसन गर्दाखेरि यसको चाहिँ यो जुन अब हेर्ने यसमा चाहिँ यो ax स्क्वायर प्लस bx छ, ax स्क्वायर प्लस bx लाई चाहिँ के गर्ने भने एउटा चाहिँ तिमी चाहिँ के गर्यो भने यसलाई
भी लेट गरिदेऊ, यसलाई चाहिँ के लेट गरिदेऊ भी, त भी टु दी पावर कति हुन्छ 1/2 हुन्छ नि त हैन। अब यसको चाहिँ डेरिभेटिभ निकाल्न त हामीलाई इजी भइहाल्छ, यसको डेरिभेटिभ हामी निकाल्यो भने के हुन्छ dy बाइ के हुन्छ v को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने dv हुन्छ 1/2 अनि कति हुन्छ 1/2 v टु दी पावर 1/2 माइनस कति हुन्छ रे यसलाई सल्युसन गरौँ त 1/2 v टु दी पावर कति हुन्छ यसलाई सल्युसन गर्यो भने 2 1 2 1 - 2 भनेको -1 कति हुन्छ 2 भइहाल्छ है। यो चाहिँ हामीले यसरी चाहिँ अनि त्यसपछि फेरि चाहिँ हामीलाई के हुन्छ भने प्रोडक्टको फर्ममा भएको हुनाले एकछिन है यसलाई चाहिँ अलिकति क्लियर गरौँ, क्लियर भएन के यसलाई यसरी चाहिँ अनि त्यसपछि यो 1/2 भयो अनि डाइरेक्टली उनीहरु यो हामीले मल्टिप्लाई गरेर दुईटा फंक्सनमा यसरी डिभाइड यसलाई दुईटा फंक्सनमा बाट्यौं हैन। बाटिसकेपछि यसलाई अलग अलग तिमीले चाहिँ यसलाई अलग अलग डेरिभेटिभ भनौं न गर्ने। पहिला चाहिँ यो v इज इक्वल टु अब यो हामीलाई यति न जसरी चाहिँ यसको चाहिँ हामी डेरिभेटिभ अलग गर्यो भने यसलाई चाहिँ यसलाई डेरिभेटिभ में सपोज गर तिमीले चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने dv बाइ कति हुन्छ यो dx हुन जान्छ x को रेस्पेक्टमा। त यो कति हुन्छ रे ax² छ भने त 2ax भइहाल्छ। अब यो bx छ भने यसको डेरिभेटिभ कति हुन्छ b भइहाल्छ हैन। अब यसलाई डेरिभेटिभ गर v को रेस्पेक्टमा अघि जुन गरेको थिए मैले dy बाइ के हुन्छ dv भइहाल्छ हैन। इज इक्वल टू कति हुन्छ 1/2 v टु दी पावर 1/2 माइनस 1 हुन्छ। यो 1/2 v टु दी पावर माइनस 1 बाइ कति हुन्छ रे 2 हुन्छ हैन। अब त्यसपछि तिमीलाई यहाँ चाहिँ dv बाइ dx र dy बाइ dv छ भने यसलाई तिमी चाहिँ मल्टिप्लायरको फर्ममा जसरी यसलाई चाहिँ यो यी दुईटा है यो त यसलाई चाहिँ तिमी यहाँ हेर्ने अलिकता यो dv बाइ के लेख्न सक्छौ dx लेख्न सरी यो dv बाइ dx अनि यो इन्टु चाहिँ के गर्ने dy बाइ के लेख्ने dv लेख्ने है। जुन अघि नै हामीले dy बाइ dx भनेको थियो नि फर्मुलाको हो त्यो। अनि यो dv बाइ dx सँग हामीसँग कति आएको छ यहाँ हेर त 2ax प्लस b अनि dy बाइ dv हामीसँग कति आएको छ 1/2 v टु दी पावर माइनस 1 बाइ कति छ 2 छैन हो। त यो 2ax जस्ताको त्यस्तै प्लस b अनि इन्टु अनि यसलाई चाहिँ के गर्ने यो पनि जस्ताको त्यस्तै यो v इज इक्वल टु जुन v छ नि यो v इक्वल्स टु हामीले लेट गरेका छौं नि त्यो लेट गरेको यहाँ भ्यालु यहाँ पुट गर्दिनु ax² प्लस bx टु दी पावर माइनस 1/2। मैले यसमा चाहिँ तपाईहरुलाई फेरि सल्युसन गरेर हेराउँदै छु। यसलाई यदि हामी यो चेन रुल को युज गर्यो भने यो चेन रुललाई युज गर्यो भने यसलाई कसरी सल्युसन गर्न सकिन्छ त्यो हेर्नु होला। यसलाई हामी चाहिँ चेन रुल को युज गरेर चेन रुल र पावर रुल को पनि युज गरेर हामीले सल्युसन गर्छौं। चेन रुल युज गर्दाखेरि हामीले पहिला चाहिँ लेट गरौँ यो चाहिँ यो ax² प्लस bx छ नि यसलाई चाहिँ के गरौँ भने यसलाई v लेट गर्छौं v इज इक्वल टु ax² प्लस bx अनि त्यसपछि यो v भइसकेपछि के हुन्छ त y इज इक्वल टु के हुने भयो v टु दी पावर 1/2 हुने भयो। दुईटा फंक्सनमा हामी भयो हाम्रो प्रोब्लेम। त यसलाई गर्दाखेरि यहाँबाट नाउ अब चाहिँ हामी के लेख्न सक्छौं v इज इक्वल टु ax² जुन प्लस bx छ त्यसलाई हामी डिफरेन्शिएटिङ गरौँ डिफरेन्शिएटिङ both side with respect to x we get x को रेस्पेक्ट हामी डेरिभेटिभ गर्यो भने के हुन्छ यो dv बाइ dx हुन जान्छ। अनि यसलाई डेरिभेटिभ गर्नुस् ax² प्लस bx छ भने यो 2 यसलाई मल्टिप्लाई गर्छ 2a हुन्छ अनि x टु दी पावर 2 माइनस 1 भनेको कति भयो x भ्यालु। अब bx छ भने कति हुन्छ b कन्स्टेन्ट जस्ताको त्यस्तै x को डेरिभेटिभ के हुन्छ 1 भइहाल्छ।
त्यसैले यतिकै हाम्रो यो भइहाल्यो। अब अर्को y इज इक्वल टु छ हामीसँग v टु द पावर 1/2 छ। त्यसलाई पनि हामी लेखौं डिफरेन्शिएटिङ both side with respect to v है we get भनेर। अनि त्यसपछि कति हुन्छ त भन्दाखेरि dy बाइ के हुन्छ dv हुन्छ। v को रेस्पेक्टमा डेरिभेटिभ गरेको हुनाले त्यसले यसको डेरिभेटिभ कति हुन्छ त 1/2 v टु द पावर कति हुन्छ 1/2 - 1 हुन्छ। सो इज इक्वल टु 1/2 v टु द पावर -1 बाइ कति हुन्छ 2 भइहाल्छ यसरी है। अब हेर्नुस् चेन रुलमा हाम्रो के छ यहाँ dy बाइ dx इज इक्वल टु dy बाइ dv इन्टु के हुन्छ dv बाइ dx हो। यस त्यही कुरा हामी यहाँ चाहिँ युज गर्छौं। dy बाइ dx इज इक्वल टु dy बाइ के हुन्छ dx इन्टु सरी dv है dy बाइ dv इन्टु dv अपन कति हुन्छ dx हुने हुन्छ। अब dy बाइ dv कति छ हामीसँग यहाँ त 1/2 v टु द पावर -1/2 अनि dv बाइ dx कति छ 2a x प्लस कति b है। यसमा चाहिँ हामी अब v को प्लेसमा अब के गरौँ भ्यालु रिटर्न गरौँ। v को भ्यालु कति छ हामीले लेट गरेका थियौ a x स्क्वायर यहाँ छ v इज इक्वल टु a x स्क्वायर प्लस bx टु द पावर -1/2 अनि यो 2ax प्लस के हुन्छ b के हुन्छ यो एन्सर भइहाल्छ। यसरी चाहिँ हामी के गर्छौं चेन रुल युज गर्छौं। अब यसैलाई यदि तपाईले अर्को यदि पावर रुल युज गरेर यदि यही प्रब्लमलाई सल्युसन गर्नुभयो भने यसैलाई तपाईले यसैलाई चाहिँ यो प्रब्लमलाई यदि पावर रुल युज गर्नुभयो भने त्यो पावर रुललाई कसरी गर्नुहुन्छ भने तपाईलाई म हेराउन गइरहेको छु त्यो हेर्नु होला। पावर रुल को युज गर्दाखेरि यसलाई पावर रुल को युज गर्नुभयो भने यो प्रब्लमलाई हामी चाहिँ के गर्छौं भने डाइरेक्टै तल सल्युसन गर्दाखेरि डिफरेन्शिएटिङ both sides with respect to x we get x को रेस्पेक्टमा हामी डेरिभेटिभ गरिरहेका छौं ल हेर्नु होला। त्यसपछि कति हुन्छ त भन्दाखेरि dy बाइ dx हुने जान्छ हैन। अनि त्यसपछि के हुन्छ ax स्क्वायर प्लस bx टु द पावर 1/2। अब यसको पावरमा छ बेस कति छ यही बेस नि यहाँ चाहिन्छ अनि त्यही भएर यहाँ लेख्नु बेस लेख्नु होला है। अनि यो यसलाई यो फेरि आयो कहाँबाट यसलाई ब्यालेन्स गर्नलाई यहाँ डी चेन रुलकै भने जस्तै यसमा चाहिँ तपाईलाई चेन रुल को साथ साथ चाहिँ के हुन्छ भने पावर रुल को पनि के हुन्छ त युज भएको छ है। चेन रुल को साथ साथ केमा पावर रुलमा। अब यसमा पावर रुल युज गरौँ हैन त 1/2 चाहिँ के हुन्छ 1/2 अनि x स्क्वायर प्लस bx टु द पावर 1/2 - 1 अनि त्यसपछि यसलाई यो सम रुल हो। यसमा तपाईलाई हेर्नुभयो भने पावर रुल को पनि युज भएको छ चेन रुल को पनि युज भएको छ र अर्को यहाँ सम रुल को पनि युज भएको छ सम और डिफरेन्स रुल। त्यसैले यसको डेरिभेटिभ तपाईले निकाल्नु भयो भने कति हुन्छ त भन्दाखेरि 2ax यो पावर जुन अगाडि आउँछ 2a भयो x टु द पावर 2 - 1 भन्नुको मतलब x हुनु अब प्लस bx हो b जस्ताको त्यस्तै अनि x को डेरिभेटिभ के हुन्छ त 1 हुन्छ। त्यसैले यति नै रहन गयो है। अब यसलाई चाहिँ तपाईले सल्युसन गर्न सक्नुहुन्छ 1/2 ax स्क्वायर प्लस bx टु द पावर यसलाई सल्युसन गर्नुभयो भने -1/2 हुन्छ अनि 2x प्लस b भइहाल्छ। यो के हो भने यसमा चाहिँ तीनवटा रुल युज भयो चेन रुल पावर रुल र सम रुल हो। यसरी चाहिँ सेम यही क्वेशनलाई तपाईको यही क्वेशनलाई जुन अर्को एक्जाम्पल थियो त्यो एक्जाम्पल यो पनि हो। हामी पहिला चेन रुलबाट गर्दाखेरि अब यहाँ चेन रुल छ भने पहिला त्यो अघिकै जस्तो सल्युसन गर्नुभयो भने सेम हल्ला छ।
गर्न सक्नुहुन्छ होला चेन रुलबाट। पहिला चाहिँ के गर्ने भने लेट गरौँ, लेट के रे v इज इक्वल टु 4x क्यूब प्लस 3x माइनस कति भयो 7 भयो। अनि त्यसपछि कति हुन्छ त y इज इक्वल टु v टु द पावर कति हुन्छ 4 हुन्छ। अनि यसरी चाहिँ के हुन्छ तपाईले मजाले गर्न सक्नुहुन्छ है। अनि त्यसपछि यसको डेरिभेटिभ निकाल्नु, डेरिभेटिभ x को रेस्पेक्टमा डेरिभेटिभ निकाल्नुमा dv बाइ कति हुन्छ dx हुन्छ। यो 4 3 जा कति हुन्छ यहाँ 12x स्क्वायर हुन्छ हैन, प्लस कति हुन्छ यो 3x को 3 जस्ताको त्यस्तै x को डेरिभेटिभ 1 हुन्छ। अनि 7 को डेरिभेटिभ कति हुन्छ 0 हुन्छ भने अब यहाँ यसलाई चाहिँ v को रेस्पेक्टमा डेरिभेटिभ निकाल्दाखेरि dy बाइ के हुन्छ dv हुन्छ। तो यो 4 पावरमा छ त 4 इन्टु v टु द पावर 4 माइनस 3 गर्नु 4 माइनस 1 गर्नु भने कति हुन्छ 3 हुन्छ यसरी। सो देयरफोर अब यसलाई चाहिँ हामी के छ हामीसँग dy बाइ dx हामीलाई चाहिएको छ। dy बाइ के हुन्छ यहाँ dv इन्टु dv बाइ हाम्रो के हुन्छ त dx हुन्छ, जुन यहाँ फर्मुला तपाईले हेर्दै हुनुहुन्छ अघि पनि मैले क्लियर गरे हो। त dy बाइ dv कति छ 4v छ इन्टु dv बाइ dx कति छ भर्खर हामीले निकालेको 12x स्क्वायर प्लस 3 हो। अब यसलाई v को भ्यालु हामीसँग अघि नै पुट गरेको त्यो भ्यालु यहाँ पुट गरौँ कति त 4x क्यूब प्लस 3x माइनस 7 इन्टु 12x स्क्वायर प्लस 3। यो चाहिँ यसरी चाहिँ के भयो एन्सर। यसरी चाहिँ हामी के गर्न सक्छौं यो गर्न सक्छौं। अब चाहिँ हामीले अर्को चाहिँ हेरौं, यसैमा चाहिँ अर्को हामीले यो टाइपको कुरा गर्दाखेरि यसको अर्को टाइपको यसमा चाहिँ हामी के देखिरहेको छौं भने यो द इन्भर्स फंक्शन्स रुल, यो 8औं रुल अन्तर्गतमा इन्भर्स फंक्शन कुनै पनि फंक्शनको डेरिभेटिभ निकालेर त्यसलाई के गर्ने इन्भर्स निकाल्दाखेरि जसरी यो अहिले चाहिँ कुनै फंक्शन यदि सपोज गर्नुस् त्यो फंक्शन यस्तो फर्ममा छ x इक्वल टु f अफ y छ भने त्यसको डेरिभेटिभ निकाल्नु भयो भने dy बाइ dx इज इक्वल टु 1 बाइ dx बाइ के हुन्छ dy हुन्छ। अब त्यसैगरी यसमा एक्जाम्पल हामी लिन्छौं, यसमा एक्जाम्पल एउटा लियौं दुईटा एक्जाम्पल। पहिलो एक्जाम्पल चाहिँ x इज इक्वल टु 3y स्क्वायर छ भन्ने तपाईले यसलाई y को रेस्पेक्टमा डेरिभेटिभ गर्नुस् त के हुन्छ यो dx बाइ dy हुन्छ हैन। अनि यो 3 2 जा कति हुन्छ रे 6 हुन्छ। अब y स्क्वायर सँग 2 माइनस 1 भयो भने 6y भइहाल्यो हैन। त अब dx बाइ dy छ भने तपाईले यसलाई चाहिँ इन्टरचेन्जिङ गर्नुस्, जस्तै यसलाई इन्भर्स गर्दाखेरि वा हैन बाइ 1 गर्नुस् त कति हुन्छ यो dx बाइ dy छ भने dy बाइ कति हुन्छ यो चाहिँ रिभर्स हुन्छ भने यो dy बाइ के हुन्छ dx हुन्छ त 1 बाइ के हुन्छ 6y हुन गयो। यसरी बुझौं या न त तपाईले यस्तो पनि बुझे हुन्छ जस्तै सपोज गर्नुस् x इज इक्वल टु 3y स्क्वायर छ भने अब x को y को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। यहाँ लेख्नु डिफरेन्शिएटिङ both sides with respect to y त के हुन्छ यो dx upon dy हुन्छ इज इक्वल टु 3 टाइम्स dy स्क्वायर बाइ के हुन्छ dy हुन्छ हैन, y को रेस्पेक्टमा डेरिभेटिभ हो। त त्यसैले यो चाहिँ कति हुन्छ 3 2 जा 6 भइहाल्यो y भइहाल्यो हैन। अब यसैलाई हामीलाई इन्भर्स निकाल्नु छ भन्नेको मतलब dy बाइ के चाहिएको छ हामीलाई dx चाहिएको छ। यहाँ 1 बाइ हामी मजाले लेख्न सक्छौं dx बाइ के रे dy यो d, त्यही भएर 1 बाइ dx बाइ dy कति छ त 6 हो 6y, यो 6y भयो दैट इज द आन्सर। ठीक त्यस्तै यसलाई पनि हामी अहिले हेर्नु क्वेशन हेरिरहेको छौं यहाँ y इज इक्वल टु 4x क्यूब हो। यसलाई चाहिँ के गरौँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने dy बाइ के हुन्छ dx हुन्छ हैन। त 4 3 जा कति हुन्छ 12 हुन्छ अनि x क्यूब छ भने 3 माइनस 1 गरौँ x स्क्वायर हुन्छ। अब यसलाई चाहिँ हामी चाहिँ के गरौँ भने नि यो चाहिँ इन्भर्स गर्दाखेरि dx बाइ के हुन्छ dy हुन्छ, अर्थात त्यही भएर 1 बाइ हामी के लेख्न सक्छौं dy बाइ के लेख्न सक्छौं dx, अर्थात 1 बाइ कति हुने भयो 12x स्क्वायर हुने भयो। यसरी चाहिँ के गर्न सक्छौं भने नि यो द इन्भर्स फंक्शन्स रुललाई हामी यसरी युज गर्छौं। यसरी चाहिँ हामी
त्यसैले तपाईले आजको भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो तपाईलाई मन परेको छ या के भिडियोले तपाईलाई केही सहयोग पुर्याएको जस्तो लागिरहेको छ भने तपाई यो चाहिँ यसलाई शेयर गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा माग्छु। हस्त, थ्यांक यू।